नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, संविधान जारी भएको 6 वर्ष पूरा भए पनि नेपाली महिलाहरू अनेकन हिंसाबाट थप असुरक्षित बन्दै गएका छन्। संघीय व्यवस्थाले घर दैलोमा न्याय दिनेछ भन्ने समेत व्यवस्था गरे पनि महिलाहरू न्यायको भिख मागेर राजधानी धाउने बाध्य छन्। हो, यस्तै नियतिले बाँकेका महिलाहरू यति बेला न्याय देऊ भन्दै राजधानीका लागि सयौं माइलको यात्रा तय गरेका छन्। सिंहदरबारको ध्यानाकर्षण गराउने ती पीडित महिलाहरूको अभियानको प्रसङ्ग आजको ग्लोबल स्पेसलमा हामी प्रस्तुत गर्नेछौ। बाँकेमा महिला हिंसाको घटनाको न्याय नपाएको भन्दै बाँकेका महिलाहरू न्याय खोज्न पैदल यात्रामा छन्। उनीहरू स्थानीय प्रहरी प्रशासनले अनुसन्धान नगरी घटनालाई गुपचुप पारेको भन्दै आन्दोलित भए। 19 दिनसम्म जिल्ला प्रशासन कार्यालयको गेटमा धरना दिएपछि कुनै सुनवाई नभएपछि असोज 1 देखि बाँके हुँदै लुम्बिनी प्रदेशको मुख्यालयमा धरना र त्यसपछि राजधानीमा प्रधानमन्त्री र गृहमन्त्रीसँग न्याय माग्न पैदल यात्रामा छन्। बाँकेमा भएको महिला हिंसाको घटनामा प्रहरी प्रशासन उदासीन भएपछि महिलाहरूले पैदल यात्राबाटै न्याय खोज्न हिँडेका छन्। स्थानीय प्रशासनमा 19 दिन धरना दिएका उनीहरू यही असोज 1 देखि न्याय देऊ भन्दै पैदल यात्रामा छन्। असोज 1 गते बाँकेको नेपालगञ्जबाट पैदल हिँडेका उनीहरूको यात्रा सोमबार बुटवलमा मुख्यमन्त्रीको कार्यालयमा धरना दिएका छन्। उनीहरू न्यायको लागि भन्दै बाँकेदेखि लुम्बिनी प्रदेशको कार्यालयमा आइतबार र सोमबार धरना दिएका छन्। अहिले मृतकका आफन्त र महिला अधिकार कर्मी पीडित महिलाको न्यायको लागि भन्दै बाँकेदेखि काठमाडौँसम्म पैदल यात्रामा निस्किएका छन्। प्रहरीले न्याय सङ्गत छानबिन नगरेको भन्दै असोज 1 गते जिल्ला प्रशासन कार्यालय बाँकेबाट पैदल यात्रा तय गरेका उनीहरू 9 दिन शनिबार बुटवल आइपुगेका हुन्। बुटवल आए पनि उनीहरूको यात्रा रोकिने छैन। न्यायको लागि लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीको कार्यालय बुटवलमा आइतबार र सोमबार धरना दिएपछि फेरि उनीहरूको यात्रा काठमाडौँका लागि अगाडि बढेको छ। राष्ट्रिय महिला अधिकार मञ्चकी अध्यक्ष समेत रहेकी खानले धोबी र कुर्मी दुवैजनाको सम्पत्ति हडप्न हत्या भएको हुन सक्ने उनीहरूको गम्भीर आशंका छ। तर यस घटनामा प्रहरीले छानबिनमा तदारुकता नदेखाएकाले आन्दोलनमा उत्रिन बाध्य भएको उनीहरूले बताएका छन्। जे अन्याय भएको छ होइन, त्यो चाहिँ अब धोरिनु हुँदैन र त्यो चाहिँ के भन्छ हाम्रो त्यो माग चाहिँ पुरा भएर, जस्तो अब दुईटै घटनाका जुन दोषीहरू हुनुहुन्छ ती सबै दोषीहरू चाहिँ तुरन्त पक्राउ गरेर प्रक्रियागत रूपमा, जस्तो तपाईँले हेर्नुभयो भनेपछि यसमा चाहिँ कृत्य कागज समेत होइन, स्वयं प्रहरी बाँके जिल्लाको प्रहरी प्रमुखबाट होइन कृत्य कागज समेत तयार पारेर मुख्य दोषीलाई चाहिँ बसाउने काम भएको छ। प्रहरीको मिल्यो मत चाहिँ सफा साफ देखिरहेछ होइन, र यस हिसाबले पनि कुनै कुराको चाहिँ जबसम्म पुष्ट्याइ हुँदैन, जबसम्म चाहिँ अनुसन्धान हुँदैन, तबसम्म चाहिँ यो हत्या अथवा आत्महत्या भन्न चाहिँ मिल्दैन। उनीहरू बाटोमा जहाँ जसले सहयोग गर्छ त्यही खाना खान्छन्। बास बस्ने कतिपय ठाउँमा पुग्दा स्थानीय महिला अधिकार कर्मी र होटल व्यवसायीले खाना खुवाउने र बास बस्ने प्रबन्ध गरिदिए पनि अधिकांश स्थानमा भने आफैले मागेर खाना खाने गरेका छन्। दिनभरिको थकान र भोलिको यात्राको सुसाइले राति निदाउन समेत गाह्रो हुने गरेको उनीहरूले बताएका छन्। यात्रामा 23 वर्षदेखि 45 वर्ष उमेर समूहका 11 जना महिला र 3 जना पुरुष गरी 14 जना सहभागी छन्। पैदल यात्रामा मृतक नन्नकुन्नी धोबीका भाइ माता प्रसाद, दिदी बिष्टा र बहिनी शीला धोबी पनि सहभागी छन्। उनीहरू न्यायको लागि भन्दै बाँके जिल्ला प्रशासनमा 19 दिनसम्म धरनामा बसेका थिए। तर बाँके प्रशासनले उनीहरूको मागको कुनै सुनवाई नगरेपछि बाध्य भएर प्रदेश हुँदै राजधानीमा न्याय माग्न असोज 1 बाट सुरु गरेका हुन्। सुरुका दिन दैनिक 30 देखि 35 किलोमिटर यात्रा पार गरेका उनीहरू दिन लम्बिँदै जाँदा पनि पैदल यात्रामा कठिन हुँदै गएको छ। यद्यपि न्यायको लागि सङ्कल्प लिएर हिँडेकाले उनीहरूलाई भौतिक थकानले खासै प्रभाव भने पारेको छैन। नेपालगञ्जदेखि बुटवलसम्म करिब 240 किलोमिटर पैदल यात्रा हिँडेका उनीहरू पहिलो दिन करिब 25 किलोमिटर यात्रा पार गरी कोहलपुर आएर बसेका थिए। यात्राको क्रममा सोमबार लमही, मंगलबार लुम्बिनी प्रदेशको अस्थायी राजधानी भालुवाङ, बुधबार कपिलवस्तुको इमिलिया, बिहिबार जितपुर आइपुगेका उनीहरूलाई त्यहाँबाट बुटवल आइपुग्न 2 दिन लागेको छ।
शुक्रबार ग्लोबल पीस पार्कमा बास बसेको उक्त टोली शनिबार दिउँसो 4 बजेतिर बुटवल आइपुगेको हो। यसरी न्याय पाउनकै लागि पीडितहरू राजधानीमा पैदल यात्राको चुनौती मोलेर निस्कनु चाहन्छु नै पक्कै होइन। राज्यका निकायहरूले सही सलामत न्याय दिन सकेको भए न्यायका लागि 100 किलोमिटर हिँडेर राजधानीमा धरना दिनुपर्ने थिएन होला। यसरी दोषीलाई कारवाही गरी पीडितलाई न्याय दिन स्थानीय प्रशासनले नसक्नुले मुलुकमा न्याय मरेको संकेत गरेको छ। न्याय नपाएको अवस्था पक्कै पनि हो। अहिलेसम्म महिलाहरूले सुरक्षाको प्रत्याभूति हामीलाई राष्ट्रले गर्न सकेको नसकेको अवस्थामा र त्यो मात्रै सबै कुरा होइन के भनेदेखि कतिपय ठाउँमा तुरुन्तै तत्कालै त्यहीँको त्यही ठाउँको ठाउँमै न्याय पाइराखेको अवस्था भर्खरै म सिराबाट पनि आएको हो। सिरामा मैले देखेको त्यस्तो कुराहरू होइन स्थानीय सरकारहरूले नै तुरुन्तै त्यहाँकै न्याय अब न्यायपालिकाको संयोजक हाम्रो उपमेयर नै हुनुहुन्छ उहाँहरूले तुरुन्तै ठाउँको ठाउँ नै दोषीलाई कारवाही गरेको अवस्थाहरू पनि हामीले देखेको छौँ र कतिपय ठाउँमा हो तपाईँले भनेको अब त्यो सङ्ख्यामा बढी होला त्यो तर नेपालगञ्जको घटना चाहिँ तपाईँले नेपालगञ्जकै घटना त्यो किन भनेर भन्दै गर्दाखेरि अब त्यो कस्तो हुन्छ भने तपाईँलाई त्यहाँ न्याय दिने ठाउँमा कस्ता व्यक्तिले प्रतिनिधित्व गरिराखेको छन् प्रहरी प्रशासनमा कस्ता व्यक्तिहरू छन् उजुरी पनि नलिएका घटनाहरू पनि हामीले पनि थाहा पाइराखेका छौँ। त्यो भनेको संविधानले हामीलाई एक किसिमको एउटा अधिकार दिइसकेको छ हामीले धेरै अधिकारहरू पाइराखेको छौँ भनेर भर्खरै संविधान दिवस मनाउँदै गरेको परिप्रेक्ष्यमा पनि अब त्यो इम्प्लिमेन्टेसनको पार्टहरूमा चाहिँ को व्यक्तिले त्यसलाई लिड गरिराखेको छ कस्तो व्यक्ति त्यहाँ नेतृत्वमा छ कस्तो व्यक्तिले त्यो केसलाई ह्यान्डल गरेको छ त्यसमा डिपेन्ड गर्दो रहेछ क्या यो केसहरू समग्र सबै कुरालाई नेपालगञ्जको कुरालाई सिराको केससँग सिराका कुरालाई सप्तरीको केससँग हामी जोडेर हेर्न मिल्दैन। अहिले नेपालगञ्जको केसमा मैले चाहिँ के बुझेको छु भने मानवाधिकार आयोग प्रदेशको मानवाधिकार आयोगको फोकल पोइन्ट नै त्यहाँ बसेर र मानव आयुक्त मान्य लिली थापाहरूकै टिम गएर रुबी खेतानले जुन केस उठाइराख्नु भएको छ त्यो चाहिँ लामो कुरा हो। अब त्यसमा अहिले यहाँ तपाईँसँग यो कुरा गर्दै गर्दाखेरि समय नहुन सक्छ। त्यहाँ चाहिँ उजुरी नलिएको घटनालाई चाहिँ बेपत्ता पारिएको सम्पत्तिको लागि त्यहाँका कुनै नेताको प्रभुत्वमा आएर चाहिँ सिडिओमालाई लाल पूर्जा दिएको यो ठुलो ठुलो लामो घटना छ। अब यसलाई कसरी तपाईँहरूले त्यसलाई समायोजन गरेर लानुहुन्छ यो कुरालाई कसरी लानुहुन्छ यो चाहिँ रुबीजीहरूले उठाएको केस अत्यन्त जायज छ। त्यहाँ महिलाले न्याय पाएकी छैनन् उनको उजुरी लिएको छैन तर मानवाधिकार आएको फोकल पोइन्ट र आयुक्त लिली थापा मान्य लिली थापा नै गएर त्यो केसलाई त्यहीँ ह्यान्डल गर्ने भनेर तुरन्त मुद्दा दायर गरेर त्यो मुद्दालाई अगाडि बढाउँदै गर्दाखेरि रुबीजीहरू चाहिँ हामी यतिले मात्रै पुग्दैन हामी काठमाडौँ पनि जान्छौँ भनेर चाहिँ उहाँहरू स्वेच्छाले त्यहाँका केही अधिकार गर्ने दिदीबहिनीहरूलाई लिएर आउनु भएको हो। उहाँको त्यो कुरालाई हाम्रो पनि सपोर्ट छ हामी सङ्कल्पमा पनि छु म अहिले म नेपाल महिला सङ्घको केन्द्रीय सचिव पनि हो त्यहाँबाट पनि हामीले उहाँलाई चाहिँ पर्सनली मोरली सपोर्टहरू गरिराखेका छौँ। त्यो चाहिँ अर्को पार्ट भयो होइन। अब समग्रमा न्याय नपाइराखेको अवस्था राज्यले के सोचेको छ भनेर भन्ने भन्दा पनि अहिले हामीसँग सङ्घीय सरकार कमजोरी चाहिँ राज्यको हो अथवा प्रहरी प्रशासनको कमजोरी हो म्याम के राज्यकै कमजोरी हो प्रहरी प्रशासनले राम्रोसँग न्याय दिन नसकेको हो के हो नेपालगञ्जको केसमा भन्नु पर्दाखेरि पक्कै पनि त्यहाँको प्रहरीहरूले उजुरी नै दर्ता नगरिदिएको कुनै नेताको पावरको पछाडि लागेर पावरको फोर्समा लागेर उहाँहरू डराएर अथवादेखि उहाँहरूले आफ्नो अधिकार प्रयोग नगरेको भनेर हामीले सुनिराखेको छौँ। त्यो चाहिँ अत्यन्त भर्त्सनायोग्य कदम हो त्यसलाई चाहिँ हामीले चाहिँ कुनै पनि हालतमा राम्रो भन्न मिल्दैन र कानुनले अधिकार नदिएको कारणले होइन कानुनले अधिकार दिएको छ मुद्दा दर्ता गर्न जाँदाखेरि पनि त्यहाँको प्रहरीहरूले चाहिँ नलिदिएको त्यो चाहिँ त्यो पार्ट भयो। जस्तो सिरामै पनि एउटा घटना म तपाईँलाई अहिले भर्खरै भन्छु 13 वर्षको एउटा बच्चा हराइसकेपछि उसका बुवाहरू दर्ता गर्न गए डिएसपीले त्यो मुद्दा दर्ता गरिदिनु भएन अनि पछि हामीलाई थाहा भयो त्यहाँका केही नेताहरूले अब विभिन्न पोलिटिकल पार्टीका नेताहरूको दबाबमा आएर चाहिँ त्यो दर्ता उजुरी नगरिदिएको रहेछ दर्ता नगरिएको रहेछ त्यो मुद्दालाई भन्ने बित्तिकै हामीले फोन गरेपछि उहाँहरूले तुरुन्तै मान्छे पठाएर तुरुन्तै त्यो मुद्दा दर्ता गरेर अनि त्यो छोरी मान्छेलाई कसले चाहिँ किडन्याप गरेको हो त्यो मान्छे पत्ता लगाएर अहिले दोषीलाई उहाँहरू चाहिँ कारवाहीको प्रोसेसमा ल्याइसक्नु भएको छ। त्यसले गर्दाखेरि यो कस्तो हुन्छ भनेदेखि कानुन नभएको होइन कानुन पर्याप्त छ महिलाहरूको नाउँमा तर त्यसलाई इम्प्लिमेन्टेसन गर्ने पार्टमा चाहिँ सही व्यक्ति छ कि छैन त्यो चाहिँ हामीले चाहिँ छानबिन गर्नुपर्छ। सबै ठाउँमा राजनीतिक हस्तक्षेप बढे म्याम राजनीतिक हस्तक्षेपको कारणले गर्दाखेरि पनि यस्ता महिला हिंसा घटनाहरूले प्रशय पाएको भन्ने धेरै ठाउँमा राजनीतिक हस्तक्षेप देखियो होइन
राजनैतिक हस्तक्षेपको कारण तिमी मेरो पार्टीको मान्छे, तिमी मेरो पार्टीको मान्छे, तिमी मेरो कार्यकर्ता, तिमी मेरो कार्यकर्ताको मामा, यो कारणहरूले गर्दाखेरि चाहिँ अलिकति मुद्दामा सुनवाई ढिलो देखिएको परिप्रेक्ष्य अवस्था चाहिँ हो। महिलाको हत्या, अपहरण, शरीर बन्धक र कर्तव्य ज्यान गरी मार्नेहरू होसियार, मौन बस्ने सरकार खबरदार, नाराज सहित पैदल यात्रामा सहभागी छन्। उनीहरूले बुचोल स्थित मुख्यमन्त्रीको कार्यालयमा धर्नापछि काठमाडौँ आएर प्रधानमन्त्री कार्यालय, गृहमन्त्री कार्यालय र प्रहरी प्रधान कार्यालयमा धर्ना दिने कार्यक्रम रहेको छ। हुन त संविधान र कानूनमा हरेक नागरिकलाई छिट्टो न्यायको बन्दोबस्ती गरिएको छ। हरेक नागरिकलाई न्यायको पहुँचको सुनिश्चित गरिएको राज्यका निकायहरूले जे जे दावी गरे पनि बाँकेमा महिलाहरूले न्याय पाउन सकेनन्। स्थानीय प्रहरी प्रशासनले न्याय नदिएरै उनीहरू बाध्य भएर न्यायका लागि हप्तौँ लगाएर राजधानी धाउनुपर्ने अवस्था छ। चप्पलको भरमा लम्बेतान पैदल यात्राको यो दुर्दान्त घटनाले कसको पो हृदय कसो नछोला। संविधान र कानूनमा जे जे प्रबन्ध भए पनि स्थानीय तहमा न्याय पाउन नसक्ने यस्तो परिस्थितिले राज्यका निकायलाई मुखभरी जवाब पक्कै दिएको हुनुपर्छ। संविधानमा कोरिएका शब्दले महिलाका विषयमा धेरै बोलेको छ, तर यथार्थमा यो फरक छ। यसको पछिल्लो उदाहरण बाँके पीडितहरूको सयौँ माइलको यो पैदल यात्रा हो। सयौँ माइलको पैदल यात्रा पूरा गरेर राजधानीबाट न्याय पाउने उनीहरूको आशा छ। त्यसैले यो कठिन चुनौतीलाई छेल्दै उनीहरूले हप्तौँको यात्रा तय गरेको हुनुपर्छ। यसरी न्याय पाउनकै लागि यति कठिन यात्रा तय गर्नुपर्ने परिस्थिति किन बन्यो? हामी जिम्मेवारहरूसँग जान्ने प्रयास गरेका छौँ। प्रहरीको अनुसन्धानले के देखाएको छ भन्दा विगतमा पनि अनुसन्धानका विभिन्न पाटाहरूको विश्लेषण हुँदा के देखाएको छ भन्दाखेरि, अहिले समाजका सदस्यहरूको बिचमा विभिन्न कारणले गर्दा होइन हेल्दी रिलेसन चाहिँ नि कायम रहेको देखिँदैन अहिले, होइन एउटा घर परिवारको अर्को घर परिवारसँगको सम्बन्ध चाहिँ नि वैमनस्यतापूर्ण छ, होइन एकको रिलेसन अर्कोसँग चाहिँ नि अनुकूल देखिँदैन। यो विभिन्न कारणहरू चाहिँ हुनसक्छन्। यो मैले यो कुरा तपाईँलाई किन भनेको भन्दाखेरि, रिलेसन राम्रो नभएको कारणले गर्दा समाजका व्यक्तिहरू एकले अर्कोलाई चाहिँ नि तपाईँको बनावटी मुद्दामा फसाउने तपाईँको प्रचलन चाहिँ नि गाउँघरमा धेरै छ, होइन तपाईँ घटनामा संलग्न हुनुहुन्छ होला अथवा हुनुहुन्न, अनुसन्धानको पाटो हो, तर कसैले पोलेको भरमा, तोकेको भरमा, कसैले झुटो विवरण दिएको भरमा है तपाईँमाथि जाहेरी दिने र प्रहरीलाई दर्ता गरिहाल र त्यसलाई चाहिँ नि कानुनको दायरामा ल्याए भनेर प्रेसर दिने यो प्रचलन चाहिँ नि विगतमा पनि थियो र अहिले पनि छ, कम भएको तर छ, होइन त्यसले गर्दा अब प्रहरीको यहाँ चाहिँ जिम्मेवारीको पाटो के आयो त भन्दाखेरि, मुख्य कुरा प्रहरीको जिम्मेवारीको पाटो के आयो भन्दाखेरि, प्रहरीले कुनै पनि निर्दोष व्यक्तिलाई होइन उसमा पर्याप्त चाहिँ नि शङ्का गर्ने आधार प्रमाणहरू नहुँदासम्म उसलाई समातेर ल्याउन त मिलेन नि। समाएर ल्याउने बित्तिकै त 24 घन्टाभित्र त म्याद थप चाहिँ नि गरिहाल्नुपर्छ। उसलाई गैर कानुनी हिरासतमा राख्ने अनुमति त कानुनले हामीलाई दिए के अरे प्रहरीलाई दिएको त छैन, होइन त्यसले गर्दा यस्तो भयो भने अझ चाहिँ नि अनुसन्धानको मार्ग चाहिँ नि अवरुद्ध हुनसक्छ, कि सफल अनुसन्धान हुन सक्दैन, किनभने तपाईँ माथि चाहिँ नि उजुरी दियो होइन त्यो उजुरी दिने आधारहरू के हुन्, त्यस त्यो सम्पूर्ण पाटोहरू नकेलाइकन तपाईँलाई चाहिँ नि ल्याएर चाहिँ हिरासतमा राखेर चाहिँ म्याच चाहिँ थप गरिहाल्यो भने अनुसन्धानले तपाईँको मार्ग डिरेल गर्छ है, मार्ग चाहिँ छोड्छ। त्यसले गर्दा यहाँ पीडित व्यक्तिलाई त पीडा त पढेकै छ होइन, उहाँहरूलाई चाहिँ नि के पर्छ भन्दाखेरि, प्रहरीलाई हामीले किटानी जाहेरी दिँदा दिँदै पनि यो व्यक्ति नै हत्यामा संलग्न छ भन्ने भन्दा भन्दै पनि किन प्रहरीले चाहिँ नि जाहेरी लिन्न, किन व्यक्तिलाई चाहिँ नि के अरे पक्राउ गरेर कानुनी के अरे उसमा चाहिँ नि ल्याउँदैन भन्ने, यो चाहिँ नि गुनासो चाहिँ नि समाजमा हिजो पनि थियो हेर्नुहोस् आज पनि छ,
यसले गर्दा चाहिँ नि प्रहरी र नागरिकको बीचमा चाहिँ नि जुन सम्बन्ध हुनुपर्ने हो नि राम्रो सम्बन्ध चाहिँ नि छैन, विश्वसनीय सम्बन्ध नभएको देखिन्छ। अनुसन्धान अधिकृतहरूले पीडित प्रति डिल गर्ने आफ्नो भूमिका छ नि त्यो पनि प्रिमेच्योर जस्तो छ के है, अपरिपक्व जस्तो छ होइन, किनभने प्रहरी अधिकृतहरूलाई यो घटनामा चाहिँ नि के अरे पीडितले दिएको बयान अनुसार यो घटना चाहिँ होइन है भन्ने लाग्न सक्छ नि होइन, तपाईँले उजुरी गर्नुभयो त्यो उजुरी नै चाहिँ साँचो हो भन्ने कुनै ग्यारेन्टी हुन्न नि होइन, त्यो त प्रहरीले बुझ्नु पऱ्यो नि होइन। होइन भने तापनि जो पीडित भएर अहिले प्रहरीको अगाडि आएको छ उसलाई चाहिँ नि घटनाप्रति आश्वस्त गराइदिनुपर्छ के होइन, ऊ संलग्न नभए तापनि त्यो अपराधी भनेर किटान भएको व्यक्ति संलग्न नभए तापनि एउटा परिस्थिति चाहिँ नि अनुसन्धान अधिकृतले क्रिएट गरिदिनु पऱ्यो नि। हो तपाईँले जाहेरी दिनुभयो, जाहेरीको आधारमा हामीले अनुसन्धान गरेका छौँ, अपराधीलाई हामीले चाहिँ नि कुनै पनि हालतमा उम्किन दिन्नौँ, त्यो व्यक्ति हाम्रो निगरानीमा छ भनेर त्यसरी एउटा वातावरण पनि बनाइदिनु पर्छ कि, जस्तो प्रहरीले गर्ने अनुसन्धानका पाटाहरूसँग नागरिक चाहिँ नि तपाईँको के अरे नागरिकले बुझ्दैनन् कि, प्रहरीले गर्ने अनुसन्धानका विभिन्न चरणहरूसँग चाहिँ नि नागरिक अनभिज्ञ रहन्छन् होइन, त्यसले गर्दा अनुसन्धान गर्ने प्रहरी अधिकृतले ती पाटाहरूको बारेमा चाहिँ नि उजुरी ल्याउने चाहिँ पीडित व्यक्तिहरूलाई चाहिँ नि अलिकति आश्वस्त गरिदिनु भयो, राम्रो डिल गरिदिनु भयो भने त्यो आरोप त प्रहरीले खेप्न पर्दैन नि होइन, किनभने अनुसन्धान भन्ने कुरा नै यति जटिल हो, हामीले सुरुबाट अनुसन्धान गर्नुपर्छ र 99% अनुसन्धानमा हामी सफल भए तापनि 1%कै कारणले हामी जिरोमै छौँ फेरि होइन, त्यो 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 कुरा पनि चाहिँ गाह्रो छ होइन, त्यो कुरा चाहिँ नि नागरिकलाई हामीले बुझाउन सक्नुपर्छ। यो जुन महिला अधिकार प्राप्तहरू भनेका छौँ, यो अधिकारहरू त प्राप्त भएका छन्, यसलाई चाहिँ व्यवहारमा उतार्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ र महिलामाथि हेर्ने दृष्टिकोणमा चाहिँ नि परिवर्तन ल्याउनका लागि वास्तवमा भन्यो भने सामाजिक क्रान्तिको आवश्यकता छ भन्ने मलाई लाग्छ। सामाजिक क्रान्ति नभएसम्म चाहिँ नि यस्ता हेर्ने दृष्टिकोणहरूमा चाहिँ नि परिवर्तन आउन अझै धेरै समय नै लाग्नेछ र महिलामाथि भएका जुन अन्याय अत्याचार चाहिँ यो अन्याय र अत्याचार नै हो भनेर हेर्नु पऱ्यो र त्यो अपराधीहरूलाई चाहिँ नि कडाभन्दा कडा सजाय चाहिँ नि गर्ने र न्याय चाहिँ तुरुन्तै उनीहरूले चाहिँ नि महिलाहरूले प्राप्त गर्ने पनि हुनु पऱ्यो र सबैभन्दा ठुलो कुरा चाहिँ महिलालाई आर्थिक सशक्तिकरणको आवश्यकता छ, आत्मनिर्भरताको आवश्यकता छ। यदि आत्मनिर्भरता चाहिँ नि हुने हो भनेर महिलामाथिको एउटा आत्मविश्वास चाहिँ नि धेरै बढेर आउँछ र महिलाहरूलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन आउँछ। त्यसो भएको भन्दाखेरि सरकारले राज्यले चाहिँ महिला मैत्री वातावरण बनाउनु पर्यो, महिलाको सुरक्षाको चाहिँ नि ग्यारेन्टी गर्नु पर्यो, महिलामाथि हुने अत्याचार र अत्याचारका लागि न्यूनीकरण गर्नका लागि चाहिँ न्यायसम्म उनीहरूको चाहिँ पहुँचको व्यवस्था गर्नु पऱ्यो र महिलाका रोजगारीहरू देखेर महिला आत्मनिर्भर बनाउनतिर चाहिँ सरकारको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ र हाम्रो समाजले पनि हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउन जरुरी छ भन्ने राज्यले भन्नुपर्दाखेरि त कानुनले र अहिले संविधानले चाहिँ राम्रै अधिकार दिएको छ र त्यो संविधान र कानुनका कुराहरूलाई मात्रै नाग्न नसकेको अवस्था मात्रै हो, नत्र भने वास्तवमै व्यवहारमै उतार्नका लागि चाहिँ महिलामाथि यस्तो नहोस् भन्नका लागि खासै त्यस्तो प्रोग्रामहरू पनि आएका छैनन्, त्यस्तो खालको लगानी पनि भइराखेको अवस्था छैन र लगानी जब हुँदैन भने त्यो महिलाहरूले चाहिँ नि आर्थिक सशक्तिकरण हुने कुरा पनि भएन छ भन्ने छ र मैले अघि भनिसकेँ यो चाहिँ एउटा सीमित वर्गले चाहिँ जसलाई चाहिँ ती कुराहरू जसलाई शिक्षाको चाहिँ नि आवश्यकता छैन जसलाई चाहिँ नि पहुँचको आवश्यकता छैन अथवा आर्थिक रूपले पनि सक्षम छन् ती महिलाहरूले यी कानुन र संविधानमा भएको अधिकारहरू प्राप्त गरेकै छन्, तर आम महिलाहरूले चाहिँ नि यी सबै कुराहरू पनि प्राप्त गर्न सकेका छैनन्। तपाईँले अहिले खास गरिकन राजनीति अधिकारहरू बढी महिलाले प्राप्त गरेका छन्, त्यो राजनीति अधिकार पनि आम महिलाले इन्जोय त गरेका छैनन् किनभने अहिलेको तपाईँको चुनावको चाहिँ नि जुन अहिले हामी कहाँ चाहिँ नि व्यवस्था छ, जुन किसिमका खर्च गर्नुपर्ने अवस्था छ, जुन किसिमको चाहिँ एउटा युद्ध नै लड्नुपर्ने अवस्था छ त्यो महिलाको पहुँचमा छैन। त्यसो भएको हुँदाखेरि अब त्यतातिर पनि यसो अलिकति संविधानले दिएको हुनाले समानुपातिकतिर महिलाहरू बढी आउने प्रचलन छँदैछ, यस्ता दृष्टिकोणहरूमा परिवर्तन आइरहेको अवस्था पनि छैन, तर हामी एकदमै नकारात्मक हुन पनि जरुरी छैन। जे भए पनि हिजो यही हामीले कानुनी अधिकार पनि पाएका थिएनौँ, यही संविधानको अधिकारहरू पनि नपाउँदाखेरि यो प्राप्त गरेको छ, यो अल्ला हामीले सकारात्मक नै मान्नुपर्छ।
तर आम महिलाहरूको चाहिँ नि एउटा भनौँ न बाँच्न पाउने अधिकार पनि फेरि अर्कोतिर छैन, किनभने महिलाहरूले चाहिँ नि दिनदहाडै बलात्कार हुनुपर्ने घटनाहरू दिनदिनै आइराख्ने, दिनदिनै चाहिँ नि महिलाहरू मार्ने कुराहरू आइराख्ने, अथवा महिलामाथि चाहिँ नि घर हिंसा चाहिँ नि एकदम भइ नै रहने, यो कुरातिर चाहिँ म सरकारले चाहिँ नि ध्यान दिइराखेको अवस्था छैन। यो चाहिँ हामीले प्रष्टै देखेछौँ, महिलाहरूलाई विशेष लगानी छैन, महिलाहरूका लागि विशेष रोजगारीका कार्यक्रमहरू छैनन्, अथवा चाहिँ नि भनौँ न समाज परिवर्तनका कुनै योजनाहरू छैनन्। त्यसो भएको हुँदाखेरि यी महिलामाथिहरू हुने यस्ता व्यवहारहरू चाहिँ नि घटेका छैनन्। जबसम्म महिलाहरूमा यो बाँच्न पाउने अधिकारकै सुनिश्चित हुँदैन भने अरू अधिकारहरूको चाहिँ नि हामीले कुरा गर्नु पनि बेकार छ। दर्शकवृन्द, संविधानमा हरेक नागरिकको सबै खाले सुरक्षा र आत्मसम्मानको सुनिश्चितता छ, तर संविधान जारी यता संविधानमा जे जे संकल्पहरू रहेका छन् ती संकल्पहरू कार्यान्वयन हुन सकिरहेका छैनन् र त हरेक दिन महिलाहरू असुरक्षित बन्दै गएका छन्। त्यही असुरक्षाको परिणाम स्वरूप नेपालगञ्जबाट राजधानीमा न्याय देऊ भन्दै सयौँ माइलको पैदल यात्रा गर्नुपर्ने नियति भएको हो। यसर्थ ती पीडितलाई राज्यले न्याय दिन सकोस्। हस् त, आजलाई ग्लोबल स्पेसल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी पुनः उपस्थित हुने छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।